हेलो गाइज, च्यानलमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ म तपाईलाई हाम्रो डकुमेन्टहरु तीनवटा तरिकाबाट पीडीएफ फाइलमा कन्भर्ट गर्न सिकाउँदै छु, जुन चाहिँ तपाईलाई एकदमै धेरै आवश्यक छ। तपाईले सुन्नु भएको होला पीडीएफ फाइल भनेर। तपाईले नसुन्नु भएको भए पनि आज तपाई यो भिडियो हेरिसकेपछि तपाईले पीडीएफ फाइलमा आफ्नो डकुमेन्ट कन्भर्ट गर्न सक्नुहुन्छ, फोटोहरु जुनसुकै भए पनि हैन। आज चाहिँ म दुईवटा अनलाइनबाट र एउटा चाहिँ अफलाइनबाट गरेर देखाउँछु, जुन चाहिँ तपाईले आफ्नो कम्प्युटरबाट गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला हैन किन चाहिन्छ भन्दाखेरि चाहिँ हाम्रो अफिसहरुमा चाहिँ डकुमेन्टहरु सेन्ड गर्दाखेरि नेपाली फन्टहरु चेन्ज हुन सक्छ हैन। तर तपाईले पीडीएफ बनाएर फाइलहरु सेन्ड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र त्यसको लागि चाहिँ तपाईले यो भिडियो हेर्नुभयो भने तपाईले राम्ररी जान्नुहुन्छ। र सबैभन्दा पहिला तपाईले गुगलमा जानुस् हैन। गुगलमा गइसकेपछि तपाईले यहाँ टाइप गर्नुस् स्मल पीडीएफ भन्ने वर्ड टाइप गर्नुस् तपाईले गुगलमा हैन। त्यसपछि तपाईले यो पेज देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ smallpdf.com छ, यसमा क्लिक गर्नुस् हैन। त्यसपछि तपाईले यसको चाहिँ साइडमा तपाईले यसो इन्टरफेस देख्न सक्नुहुन्छ, यो हैन स्मल पीडीएफ भन्ने छ हैन, यसरी देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्ने यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्सप्लोर अल पीडीएफ टुल्स भनेर चाहिँ यसमा क्लिक गर्नुस् हैन। तपाईले यहाँ चाहिँ तीन चारवटा उयोहरु फोटोहरु पनि कन्भर्ट गर्न सक्नुहुन्छ। तर म आज तपाईलाई चाहिँ पीडीएफ कन्भर्ट गर्न देखाउन चाहन्छु। र यसको लागि चाहिँ पीडीएफ हाम्रो फाइललाई चाहिँ पीडीएफमा कन्भर्ट गर्नको लागि तपाईले यहाँ देख्न सक्नुभयो होला पीडीएफ कन्भर्टर भन्ने छ हैन, यसमा क्लिक गर्नुस्। त्यसपछि हामीलाई यस्तो अप्सन दिन्छ। यहाँ चाहिँ हैन तपाईले अब तपाईको गुगल ड्राइभहरु अरु ड्रपबक्सहरुबाट नि गर्न मिल्छ हैन। हामीले चाहिँ अब हाम्रो डकुमेन्ट कहाँ छ त्यबाट गर्ने हो। यसलाई चाहिँ चुज गरेर हैन यहाँ डिभाइसबाट कहाँबाट गर्ने गर्नुस्। र आज म तपाईलाई हाम्रो कम्प्युटरको फाइलबाट कसरी चुज गर्ने त्यो देखाउँछु। चुजमा थिच्नुस् हैन। थिचेपछि तपाईको चाहिँ पीडीएफ के रे डकुमेन्ट कहाँ छ खोज्नुस् हैन। मेरो चाहिँ यहाँ छ। अनि यसलाई यसरी ओपन थिच्नुस्। ओपन गरिसकेपछि यहाँ अपलोड हुँदैछ यो साइडमा। यो साइडमा अपलोड भइसकेपछि हामीलाई चाहिँ हैन पीडीएफ को एउटा फर्मेट दिन्छ, जुन चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। त्यसरी हामीले डाउनलोड गर्न सक्छौं। यो अपलोड हुँदैछ। तपाईले यहाँ देख्न सक्नुभयो होला smallpdf.com छ हैन। यसको साइड राम्रोसित हेर्नु होला। गाइज यो हाम्रो यो पीडीएफमा कन्भर्ट हुँदैछ हाम्रो डकुमेन्ट। तपाईले देख्न सक्नुहुन्छ यहाँ हाम्रो 5 वटा पेजमा कन्भर्ट भइसकेको छ हैन। फाइल के डकुमेन्ट चाहिँ यसरी। त्यसपछि अब तपाईले डकुमेन्ट यसरी देख्न सक्नुहुन्छ। त्यसपछि डाउनलोड गर्नुस् यहाँबाट यसरी। यहाँ देख्न सक्नुहुन्छ साइडमा तपाईले डाउनलोड देखिसक्नु भयो। अब यसलाई चाहिँ ओपन गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ पीडीएफमा हाम्रो फाइल हाम्रो यो वर्डको यो फाइल पीडीएफमा यसरी कन्भर्ट भइसकेको छ हैन। यसलाई चाहिँ हामीले डाउनलोड गरिसक्यो। अब यसलाई डाउनलोड गरेर कहाँ बसेको छ हैन त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ डकुमेन्ट डाउनलोडमा जानुस्। त्यसपछि यहाँ हाम्रो पीडीएफ हैन पीडीएफ फाइल यसरी डाउनलोड गर्छु। यसलाई चाहिँ म डिलिट गरिदिन्छु। अर्को तरिका सिकाउँछु तपाईलाई म। यो भयो एउटा अनलाइनबाट हैन। अर्को छ तपाईले यसरी गर्नु होला। यो एकदमै राम्रो भिडियो हेर्नु होला। तेरै पनि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ भन्दा हाम्रो जीमेल लगइन भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ। जीमेल लगइन भइसकेपछि यहाँ चाहिँ अब गुगल एप्स भन्ने छ, यसमा क्लिक गर्नुस्। त्यसपछि गुगल ड्राइभ छ हैन, त्यसमा क्लिक गर्नुस्। हाम्रो यो सेकेन्ड मेथड हो अनलाइनबाट गर्ने हैन। त्यसपछि यहाँ यस्तो तपाईले यस्तो देख्न सक्नुहुन्छ यहाँ तपाईको गुगल ड्राइभमा। अनि त्यसपछि यहाँ न्यू भन्नेमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ गुगल डक्स भन्ने छ, यसमा क्लिक गर्नुस् हैन। यस्तो ब्ल्याङ्क पेपर आउँछ हामीलाई यहाँ यसरी देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले हाम्रो डकुमेन्ट कहाँ छ त्यसलाई ओपन गर्नुस् हैन। त्यसलाई चाहिँ कपी गरिदिनुस्। कन्ट्रोल ए गरेर कन्ट्रोल सी गर्नुस् हैन हाम्रो। अनि त्यसपछि तपाईले कन्ट्रोल सी गर्नुस् अथवा तपाईले कपी गर्नुस् हैन। कन्ट्रोल ए कन्ट्रोल सी गर्नुस्। त्यसपछि यसलाई मिनिमाइज गरिदिउँ। यहाँ लगेर चाहिँ यसलाई पेस्ट गरिदिउँ हैन। सबै हाम्रो चाहिँ हाम्रो फाइल यहाँ पेस्ट गरिदिएपछि यस्तो देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले पीडीएफमा डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ फाइलमा जानुस् हैन। फाइलमा क्लिक गर्नुस्। त्यसपछि डाउनलोड भन्ने छ हैन। यसमा तपाईले यहाँ यसो एरर देखाउनु भयो भने यहाँ तल देख्न सक्नुहुन्छ पीडीएफ डकुमेन्ट डाउनलोड हैन। पीडीएफमा डाउनलोड गर्ने मिल्छ। यहाँ देख्नुहुन्छ
PDF डकुमेन्ट भनेको छ यसलाई यसमा क्लिक गर्नुस् हैन क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो डाउनलोड भइसकेको छ यतापट्टि देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईले अब यसलाई चाहिँ ओपन गर्नुभयो भने हाम्रो चाहिँ PDF मा आइसकेको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ यसरी PDF मा आइसकेको छ हैन हाम्रो नेपालीमा वर्डहरु लेख्दाखेरि चाहिँ यो यतिकै सेन्ड गर्दाखेरि चाहिँ यो बिग्रिन सक्छ त्यही भएर PDF मा बनाउँदा एकदम राम्रो हुन्छ यसलाई क्रस गर्दियौ एकचोटी म देखाउन चाहन्छु त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी गर्न सक्नुहुन्छ र अर्को रहेको छ हैन अर्को चाहिँ मेथड रहेको छ तपाई गुगलमा जानुस् हैन त्यसपछि PDF क्रिएटर टाइप गर्नुस् हैन PDF क्रिएटर टाइप गर्नुस् तपाईले यो पेज आउँछ हैन यहाँ देख्न सक्नुहुन्छ PDF for g.org भन्ने छ यसमा तपाईले देख्न सक्नुहुन्छ यसरी एल्स मा क्लिक गर्नुस् त्यसपछि यो पेज आउँछ तपाईले यो पेज यो एकदमै याद गर्नु होला तपाईलाई म जुम गरेर पनि देखाउँछु हैन यसलाई यसरी देख्न सक्नुहुन्छ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड र सिलेक्ट एडिसन भन्ने छ हैन हामीले यहाँबाट सिलेक्ट एडिसनमा जाउँ त्यसपछि हामीलाई चाहिँ फ्री भर्जन डाउनलोड गर्नुपर्ने हुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रोफेसनल हो कि के लागि चाहिने हामीलाई चाहिँ फ्रीमा चाहिने यसरी तल जानु भयो भने यहाँ चाहिँ फ्री भर्जन छ यसरी क्लिक गर्दियौ हैन त्यसपछि यहाँ तपाईँ यहाँ लागिजान्छ त्यसपछि यसलाई पनि डाउनलोडमा थिदियौ यसरी देखाउँछ 3 सेकेन्ड भित्र डाउनलोड गराउँछ हैन त्यसपछि तपाईले चाहिँ यसरी डाउनलोड हुन्छ हैन यसरी डाउनलोड हुन्छ ओके गाइज यो सफ्टवेयर डाउनलोड भइसकेपछि हामीले चाहिँ हैन यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ तपाईको डेस्कटपमा मजाले यसलाई इन्स्टल गर्नुस् त्यसपछि तपाईले हैन यस्तो देख्न सक्नुहुन्छ त्यसपछि तपाईले यो यसलाई चाहिँ हैन फाइल जुन कहाँ छ तपाईको फाइल त्यो टाइप गरेर राख्नुस् त्यसपछि चाहिँ यसलाई एकछिन डाउनलोड के इन्स्टल हुन दिनुस् हैन 1-2 मिनेट लाग्छ त्यसपछि यसलाई के गर्नुस् ओपन गर्नुस् तपाईँ डेस्कटपमा यसो देख्न सक्नुहुन्छ यसलाई ओपन गर्नुस् त्यसपछि तपाईले यसको चाहिँ ठुलो इन्टरफेस देख्न सक्नुहुन्छ सफ्टवेयरको तपाईले देख्न सक्नुहुन्छ यहाँ यसरी आउँछ अनि त्यसपछि यसलाई चाहिँ चुज फाइल छ हैन यसमा क्लिक गर्नुस् त्यसपछि तपाईको फाइल कहाँ छ त्यसमा जानुस् त्यसपछि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो फाइलको अपलोड हुँदैछ यसपछि यसलाई चाहिँ एकछिनमा कन्भर्ट गरेको देखाउँछ हैन कुन चाहिँ फाइल हो तपाईको फाइल नेम चुज गर्नुस् मैले यहाँ हैन मेरो चाहिँ टिम 0010 राख्दिए हैन यसलाई त्यसपछि सेभमा थिच्दिनुस् त्यसपछि तपाईले यो चाहिँ कन्भर्ट भएको देख्न सक्नुहुन्छ यसलाई सेभमा गर्दिनुस् त्यस नथाङ्गी गर्नुस् त्यसपछि तपाई यसरी कन्भर्ट भएको देख्न सक्नुहुन्छ यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ कहाँ छ यसको फाइल हैन त्यसबाट देख्न सक्नुहुन्छ म चाहिँ फोल्डरबाट गएर देखाउँछु यसलाई ओपन विथ फोल्डर गर्नुस् त्यसपछि तपाईले यो कहाँनिर बसेको छ त्यो देख्न सक्नुहुन्छ यसलाई ओपन गर्न मिल्छ यसलाई ओपन गरेर एकचोटी हेर्नुस् हैन यो चाहिँ अफलाइन हो अब अनलाइनमा मैले तपाईलाई दुईवटा देखाइसके हैन त्यो त्यसरी गर्दा नै हुन्छ तर यो चाहिँ अनलाइनबाट हो यसमा चाहिँ फाइलहरु जस्तो सुकै भयो भने यसलाई तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ हैन यो चाहिँ वर्ड मध्ये भयो तपाईको फोटोहरु जुनसुकै भए पनि यसले चाहिँ कन्भर्ट गर्नुहुन्छ यसरी देख्न सक्नुहुन्छ हामीले यो अफलाइन सफ्टवेयर डाउनलोड गरेर अफलाइनबाट गरेको यसरी गर्न सक्नुहुन्छ हैन यसलाई चाहिँ तपाईले जुनसुकै फाइलमा पनि गर्न सक्नुहुन्छ यो चाहिँ मैले वर्ड मध्ये साइजमा हैन यसो तपाईको चाहिँ फोटोहरु छ भने पनि यसले केही फरक पर्दैन यसलाई चाहिँ यसरी गर्न सक्नुहुन्छ मलाई चाहिँ बेस्ट लागेको चाहिँ खासमा अनलाइन हो हैन यो सफ्टवेयर डाउनलोड गर्नु पर्दैन तर किनभने पछि गएर तपाईलाई बत्ती नहुँदाखेरि पनि गर्न चाहनुहुन्छ भने चाहिँ यो सफ्टवेयरलाई डाउनलोड गर्दा एकदम राम्रो हुन्छ हैन आई होप यो भिडियोले तपाईलाई एकदमै सहयोग हुनेछ र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्यांक यू